24 तारिकको दिन जनसभा अरे हाम्रो जमिन हाम्रो अधिकार भनेर सत्तामा रहेको दलले चाहिँ अधिकार चाहिँ कसलाई खोज्नु, जनतालाई लाटा बनाएको हो कि के हो? सत्तामा रहेको दलले त तिमीहरू त बङ्गालको सत्ताको सत्ताधारी दल हो नि त, इन्डाइरेक्टली पो एउटा पार्टी बनाएको त तिमीहरू त, डाइरेक्ट त तिमीहरू सत्तामा छौ त्यहाँ बङ्गालको सत्तामा, त्यहाँबाट त विधानसभाबाट पास गरेर निकाल न, डल्लै जमिनको रेजिस्ट्रेसन निकाल, खतियान नम्बर निकाल, दाग नम्बर निकाल, प्लटिङ गर, त्यो डल्लै के अरे गाउँलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर न, किन गर्दैनौ? किन देखाउनु पर्यो? यत्रो जग्गामा 5000 जनताले भरिने जग्गामा ल्याएर जनसभा वा हाम्रो अधिकार वा रे अधिकार जति त सबै तिमीहरूले त बङ्गालमा बिक्री गरिसकेको छौ, के को यहाँको अधिकार खोज्छौ? अब तिमीहरू त अधिकार त बङ्गालमा बन्दक राख्यौ त, के को अधिकार? कालिम्पोङमा हेऱ्यौ त्यस्तै अधिकार, बङ्गालकै मान्छे सबै तलकैहरू, दार्जिलिङमा हेरेर तलकैहरू, खरसाङमा हेरेर तलकैहरू, मिरिकमा हेरेर तलकैहरू, अनि अधिकार खोज्छौ? के को अधिकार हो दाजु भन्नुहोस् त? हाम्रो मान्छेले गरी खाएको आरिस गर्ने चाहिँ अधिकार चाहिँ तिमीहरूकोमा छ क्या हो? राम्रो भएको छैन दाजु पाहाडमा, सक्दैनौ भने सत्ता छोड, सक्दैनौ भने सत्ता त्याग, तर पाहाडमा राम्रो भएको छैन। सबै सबै जनतालाई अपिल छ, हेर्नुहोस् पर्सि 24 तारिक उनीहरूको एउटा जनभेला छ दार्जिलिङको सानो जग्गामा, बहुतै मान्छे देखिहाल्छ कम्ती देख्दा पनि, तर जाऊ पनि भन्दिनँ नजाऊ पनि भन्दिनँ, मैले गरेको फैसलाले चाहिँ मेरो छोराछोरी नरुओस्, त्यति नै तपाईँहरूलाई अपिल छ। आफ्नो सोचेर सम्झेर आफ्नो काम गरिदिने, सबै सबैलाई नमस्कार, सबैलाई धन्यवाद, जय गोर्खा। हेर्नुहोस् जुन चाहिँ कालिम्पोङमा बिहिबारे हाट यानि गोर्खे बजार भनेर हामी चिन्थ्यौँ, त्यो बजार बन्द गर्नु भनेको चाहिँ एकदमै शर्मनाक कुरो हो है हामी गोर्खेहरूलाई। हेर्नु है त, किनभनेदेखिको हामी गोर्खे सन्तानले आफ्नै जग्गामा आफ्नै ठाउँमा बजार लाउनु नपाउने भनेको चाहिँ एकदमै नराम्रो कुरो हो, र हामीले त्यो अधिकारले पाउनुपर्छ। हामीले हाम्रो बजारमा आफ्नो जुन चाहिँ हाम्रो चिनारी गुन्द्रुक, सिन्की, किनिमा, डोको, नाम्लो, थुन्चे, घुम, आफ्नो बारीमा उमारेको सागसब्जी, खोर्सानी, डल्ले खोर्सानी, यस्तो चिज हामी बिक्री गर्नु हाम्रै बजारमा नपाउनु भनेको एकदमै यहाँको राजनैतिक दल जुन चाहिँ छ, अहिले मुख्य दल जुन चाहिँ छ, त्यो दलको चाहिँ एकदमै शर्मनाक कुरो हो। त्यो दललाई शरम लाग्नुपर्ने, लाजामर्दो कुरो हुनुपर्ने हो, किनभने उनीहरूले योलाई चाहिँ प्रोत्साहन गरेर अझै गर भन्नुपर्नेमा त उनीहरू त बन्द गर्नु खोज्दैछ, अझै गएर के भरे ठेलागाडी त्यहाँ कुनै गैर सरकारी संस्थाले दिएको रहेछ, त्यो ठेलागाडी लाउनु नदिने हाम्रो यो रवि प्रधानज्यू, उहाँ त प्रधानै हो कि ब्यानर्जी चटर्जी मुखर्जी घोष कुनै बाबु मोसै हो? अचम्मको कुरो छ नि त, यो त सोच्नुपर्ने विषय है। हेर्नु है त, यसको पछाडि म अझै त्यो निर्कल गरेर अझै भिडियो ल्याउँला।